विप्लव कामरेड व्यावहारिक रूपमा असल कामरेड हो। उहाँलाई लाग्यो होला योभन्दा राम्रो व्यवस्था ल्याउन सकिन्छ कि भन्ने लाग्यो, र योभन्दा राम्रो व्यवस्था अहिलेको परिस्थितिमा तत्काल ल्याउन सकिन्न, यही माध्यमद्वारा ल्याउनुपर्छ जे अहिले व्यवस्था चलाएको छ। यो संविधानमा टेकेर समाजवादमा जाने, समाजवाद हुँदै साम्यवादमा जाने, यही नीति उहाँले अवलम्बन गर्नुपर्छ। तसर्थ उहाँले यो प्रकारको दृष्टिकोण, आफ्नो दृष्टिकोण स्पष्ट पारेर जनता समक्ष ल्याउनु पर्यो। सरकारले पनि विप्लव नेपालको नागरिक हो र नेपालको राजनीतिसँग फरक मत राखेर आफूले चाहिँ नि राजनीतिक आन्दोलन गरेको हो, त्यसमा छिटपुट घटनाहरू भएका छन्, राजनीति गर्दा छिटपुट घटना हुन्छ, चाहे त्यो झापाकाण्ड होस्, चाहे त्यो चाहिँ जनयुद्ध नै होस्, चाहे अन्य प्रकारको चाहिँ नि प्लेन हाइज्याकका कार्यक्रमहरू हुन्, जे भए पनि त्यो गैर कानुनी काम थिए। गैर कानुनी काम भन्दैमा त्यसलाई निस्तेज पार्न, व्यवस्था गर्न र सेबोटाइज गर्न, निर्मूल पार्न खोज्नु गलत हुन्छ। तसर्थ सरकारले पनि वार्ताको आह्वान गर्नु पर्यो र वार्ताको वातावरण बनाउनु पर्यो। मैले त आजभन्दा 4 महिना अगाडि राष्ट्रिय सभामा स्पष्ट रूपमा विप्लवसँग वार्ता गरियोस् भनेर बोलेको छु, यो आजको कुरो होइन। त्यसपछि सरकारले चाहिँ उहाँको काम कारवाहीलाई प्रतिबन्ध लगायो। जे होस्, दुवै पक्षले वार्ताको वातावरण बनाउनु पर्यो, वार्ता बाहेक अरू विकल्प छैन। अहिले नेपाललाई र नेपालीलाई माया गर्ने जोसुकैले वार्ताको माध्यमद्वारा समस्या समाधान गर्ने हो, यो नै उपाय हो। उहाँले नै अहिले बल प्रयोग गर्न छोड्नु पऱ्यो, विध्वंसात्मक कार्य गर्न छोड्नु पऱ्यो र सरकारले पनि वातावरण, वार्ताको वातावरण बनाउनु पऱ्यो, बनाएर अगाडि बढ्नु पऱ्यो। संसारकै अहिलेको यो ट्रेनलाई दुवैले पक्रिनु पऱ्यो, नत्र नेपाल र नेपालीले भविष्यमा दुवै थरीलाई अझ बढी विप्लवजीलाई नै धिक्कार गर्नेछन्। त्यसो भएको हुनाले वार्ताको पहल गर्नु नेपाल सरकारले वातावरण बनाउने भनेको वार्ता टोली बनाइदिनु पऱ्यो, शर्तहरू तोकिदिनु पऱ्यो, डेटहरू तोकिदिनु पऱ्यो, यसको निम्ति गृह कार्य गर्नु पऱ्यो। गृह कार्य नगरिकन यो सफल हुन्न, त्यस कारण गृह कार्य गर्नको निम्ति अनौपचारिक वार्ता गर्नुपऱ्यो दुई पक्षको बिचमा। अनौपचारिक वार्तालाई पछि मात्रै औपचारिक वार्तामा परिणत गर्ने हो, यही काम गर्नुपर्छ। यसको विप्लवसँगलाई हल गर्ने भनेको वार्ता नै हो, र हिजोको माओवादीको एउटा अङ्गको रूपमा विप्लव समूह देखा परेको छ, र हिजो माओवादीले वार्ताकै मार्फतबाट एउटा सत्तामा चाहिँ सत्ता आरोहण गरेको पनि हिजोको इतिहास छ। त्यसकारण यो समस्या भनेको वार्ताकै माध्यमबाट नेपाल सरकारले विप्लव समूहलाई राष्ट्रिय राजनीतिमा ल्याउन सक्नुपर्छ। जसरी हिजो गिरिजाप्रसाद कोइरालाले चाहिँ माओवादीलाई चाहिँ वार्ताकै माध्यमबाट जुन चाहिँ राष्ट्रिय राजनीतिमा प्रवेश गराउनु हो, त्यसरी नै यो सरकारले विप्लव समूहलाई टाढा राखेर होइन, ध्वंसात्मक कार्य गरेर होइन, राष्ट्रिय राजनीतिमा चाहिँ उहाँलाई वार्ताकै माध्यमबाट ल्याउनुपर्छ। यसको समाधान भनेको राजनीति समाधानै हो, यो कुनै किसिमको चाहिँ ध्वंसात्मक विध्वंस कार्य भन्दा पनि यो राजनीतिक समस्या भनेर राजनीतिक ढङ्गले यसलाई चाहिँ समाधान गर्नुपर्छ। अहिले भइरहेको प्रक्रिया होइन, अहिले सरकारले वार्ता गर्ने भनेर अनौपचारिक हिसाबले वार्ता भयो भन्ने पनि आएको छ, अनौपचारिक औपचारिक जे जस्तो वार्ता गरेर भए पनि विप्लव समूहलाई राष्ट्रिय राजनीतिमा ल्याउनुपर्छ, यो नै मेरो ठहर हो। हिंसात्मक गतिविधि हुनु हुँदैन, हिंसात्मक गतिविधिका कारणले मुलुकलाई बन्द राख्नु हुँदैन भन्ने त हामी लामो समयदेखि चाहिँ 52 सालदेखि 62-63 सालसम्म जुन किसिमको माओवादीको चाहिँ ताण्डव नृत्यबाट यो मुलुकले सफर गर्यो, त्यो हुनुहुन्न भन्ने हिसाबले नै नेपाली कङ्ग्रेसको नेतृत्वमा स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई राष्ट्रिय राजनीति ल्याउनु भएको पनि हिंसा हुनुहुन्न भन्नेमा दुई मत छैन, र विप्लव समूहले पनि सरकारसँग वार्ता गरेर एउटा एमिकेबल सोल्युसन, सबै चित्त बुझ्ने सोल्युसनमा आएर राष्ट्रलाई विकास दिनुपर्छ भन्ने म भन्छु। निश्चित रूपले रहन्छ प्रतिपक्षी दलको पनि, भने प्रतिपक्षी दलले यसलाई सकारात्मक हिसाबले विप्लव समूहसँग वार्ताकै माध्यमबाट चाहिँ राष्ट्रिय राज्यमा आउनुपर्छ भनेर हामी सहयोग गर्न तयार छौँ, हाम्रो ठहर पनि त्यही छ। राज्यको
जिम्मेवार कार्यपालिका सरकार भयो, अब यसले देशमा शान्ति सुरक्षा कायम गर्ने विषयमा सरकार जवाबदेही हुन्छ। त्यसकारण देशमा जनतालाई शान्ति सुरक्षाको, हरेक नागरिकहरूलाई शान्ति सुरक्षाको अवस्था सिर्जना गर्ने र त्यसको त्यसमा विश्वस्त तुल्याउने जिम्मा सरकारको हुन्छ, राज्यको हुन्छ। र विद्रोही शक्तिहरूको विषयमा पनि आफ्नो अधिकारको लागि अब सबैले आवाज उठाउनु स्वाभाविकै हो। फेरि पनि त्यसमा शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू उठाउने विषय एउटा रहन्छ र अब सशस्त्र रूपमा आफ्नो आवाज उठाउने अर्को हुन्छ। त्यसकारण अहिले शान्तिपूर्णै तरिकाले आफ्ना आवाजहरूलाई, आफ्ना चाहिँ एजेन्डाहरूलाई सरकार समक्ष टेबलमा बसेर वार्ता गरेर समस्याको समाधानतिर जाँदा राम्रो हुन्छ, किनकि जनताले त्यही चाहेको छ, नागरिकहरूले त्यही चाहेको छ। हिजो हामी 10 वर्षसम्म हामी विद्रोहीको रूपमा, सशस्त्र रूपमा हामी एउटा जनयुद्धको प्रक्रियाबाट अगाडि बढ्यौँ, जनयुद्ध सुरु गरेर अगाडि बढ्यौँ, र पनि हामी एउटा शान्तिपूर्ण तरिकाले एउटा विस्तृत शान्ति सम्झौता हुँदै त्यसमा एउटा शान्ति सम्झौता पनि हामीले गऱ्यौँ। त्यसो हुँदाखेरि अहिलेको परिवेशमा जनताको भावनालाई बुझ्नुपर्छ, जनताले शान्ति चाहेको छ, सुरक्षा चाहेको छ। हो, राजनीतिक शक्तिहरूले राज्यसँग आफ्नो अधिकार खोज्नु कुरो त्यो सही हो, तर अधिकार खोज्ने पनि विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्। त्यसकारण उहाँहरूले एउटा चाहिँ सरकारसँग एउटा शान्तिपूर्ण विधिबाट नै वार्ताको टेबलमा बसेर आफ्ना मागहरूलाई चाहिँ सम्बोधन गर्ने विषयतिर लाग्नुपर्ने हुन्छ। अब जनताका छोराछोरीकै ले दुःख पाउने हो, जनताका छोराछोरीले नै अब त्यहाँ एउटा आमा बुवाहरू त जनतै हुन्, नागरिक हुन्, उनीहरूका छोराछोरीले नै दुःख पाएको स्थिति हो। त्यसो हुँदाखेरि अब औपचारिक रूपमा, अब आन्तरिक रूपमा त मैले पनि कता कता सुनेको छु होइन, यो सरकारले केही व्यक्तिहरूलाई वार्ताको निम्ति, वातावरण बनाउनको निम्ति व्यक्तिहरू, केही व्यक्तिहरू खटाएको कुरो त मलाई पनि सुनेको छु। फेरि पनि यसलाई आधिकारिक रूपमा, औपचारिक रूपमा कसरी शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कसरी कायम गर्ने भन्ने विषयमा राज्य पनि जिम्मेवार हुनु पऱ्यो, बढी जवाबदेही हुनु पऱ्यो। यसको अर्थ मैले राज्य जवाबदेही जिम्मेवारी भएको छैन भन्न मिल्दैन। फेरि पनि विद्रोही पक्षले पनि अथवा विप्लव राजनीति एउटा शक्तिले भनौँ न, शक्ति भनौँ, समूह भनौँ, अब आफ्नो विचारमा आफ्नो आफ्नो दृष्टिकोणबाट मान्छेले व्यक्त विचार गर्छ। र सैद्धान्तिक रूपमा के हो भनेदेखि उहाँहरू पनि एउटा राजनीतिक शक्ति हौँ, हामीले विद्रोही विद्रोह चाहिँ को भनौँ न हो भन्ने खालको उहाँहरूको छ। तर हामीलाई के लाग्छ भनेदेखि हो, अब हिजो पनि हामीले चाहिँ के भन्थ्यौँ भनेदेखि सानो स्वरले सरकारले सुनेन भनेदेखि परिवर्तनको निम्ति, जनताको हक अधिकार सुनिश्चित गर्नको निम्ति, राष्ट्रहितको निम्ति अलि ठुलो स्वरले पनि अब गर्नुपर्छ, विद्रोह पनि गर्नुपर्छ भन्ने हामी त्यो एउटा स्कुलबाट आएको, त्यो एउटा आदर्शबाट आएको हुनाले, र यो संविधान बनाउँदासम्मको स्थितिमा पनि उहाँहरू हामीसँगै भएको स्थितिले गर्दाखेरि उहाँहरूले राजनीतिक तरिकाबाट नै यो समस्या समाधान गर्नुपर्छ भन्ने हो। पहिलो कुरा त यो देशमा वास्तवमा हिजोसम्म जुन तरिकाले एउटा ठुलो क्रान्तिको बिचमा यो देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि सम्पूर्ण मान्छेहरू या मानिसहरू या जनताहरू या यहाँका चाहिँ आम जनताहरू चाहिँ समृद्धि र विकासतिर लम्किनु पर्नेमा केही असन्तुष्ट समूहहरू अहिले पनि तपाईँलाई चाहिँ विविध रूपमा आन्दोलन या विद्रोह भनौँ गरिराखेको छ, असन्तुष्टि व्यक्त गरिरहेको छ। यसको चाहिँ एउटै समस्याको समाधान के हुन सक्छ, पहिलो वार्ता मार्फत नै त्यसको समस्या समाधान गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ विप्लव समूहका साथीभाइहरूलाई पनि चाहिँ एउटा सुझाव मेरो के हो भने कि अन्तिम सत्य भनेको वार्ताबाट नै हो। तपाईँहरू पनि आफ्ना केही एजेन्डा, केही बहस केही छ भने वार्ता मार्फत चाहिँ तपाईँलाई चाहिँ एजेन्डा राखौँ। सरकार पक्षलाई पनि मेरो गम्भीर तरिकाले चाहिँ सुझाव छ कि अब यो देशमा हत्या हिंसा जोसुकै भए तापनि या गरे तापनि या केही त्यसको चाहिँ मूल ज्वरो के हो त, त्यो पत्ता लाएर त्यसको चाहिँ वार्ता संवाद मार्फत समस्याको समाधानतिर लाग्नुपर्छ भन्ने मेरो सुझाव हो। अब इतिहासमा धेरै पार्टीहरूलाई प्रतिबन्ध लागेको थियो, कुनै समयमा मालेलाई पनि, कुनै समय नेपाली काङ्ग्रेसलाई पनि, कुनै समय तत्कालीन माओवादीलाई पनि, अहिले पनि। तसर्थ हामी देशको हितमा
यदि छ भने प्रतिबन्ध लाउँदा त भइगयो, होइन देशको हित विपरीत छ या देशले हित गर्दैन प्रतिबन्धले नै झन् ठुलो चाहिँ यो देशमा चाहिँ एक किसिमको त्यो दुर्घटना हुनसक्छ भने हामी प्रतिबन्धलाई फोकुवा गरेर वार्ता मार्फत चाहिँ समस्या समाधान गर्नुपर्छ।